अब फेरिन बाट विमलनगर तर्फ पोखरा को बाटो जाँदैछौं। अब फेरिन बाट पोखरा जाने बाटो को बीच में रमौली नपुग्दै हिमुरे भन्दा 2 किलोमीटर यता विमलनगर पर्ने एकदम एशिया को सबभन्दा ठुलो गुफा में जाँदैछौं, जिसको नाम सिद्ध गुफा भनेर राखिएको छ। र यो गुफा चाहिँ दुईजना साथीहरू घुम्दै आँदाखेरि खुच्चा खेल्दाखेरि फैलाएको छ भनी हाम्रो पौराणिक धारणाहरू पौराणिक कुराहरू छन्। यो कुरा के छ हामी भाइ गरेर भन्नेछौँ। लगाइ हामी सतर्कता जाँदैछौँ, लेट्स गो। पहिला यही तलैबाट हिँड्नु पर्थ्यो, अहिले अलिकति माथिसम्म चाहिँ बिच भएको छ, अलिक राम्रो व्यवस्थित छ। एउटा कटेज पनि छ खाजा खानको लागि, व्यवस्थित कटेज। यो डाँडाको भित्रभित्रै सुरुङ यस। हामी चाहिँ यहाँबाट अब हिँड्न सुरु गर्दैछौँ। हाम्रो साथीहरू मिस्टर ह्यान्डसम सुलभ, मेरो बुढी यहाँ चाहिँ एउटा भूतघर भन्ने छ, पुरानो हवेली त होइन, यो भूतघर हो। यो नडर है केटा, यहाँ फोटो सोटो खिच्यो भने राम्रो आउँछ। नडराउनुहोस्, यो भूतघर होइन भनाइ मात्रै हो। यो यहाँसम्म चाहिँ हाम्रो बाइक गाडी सबै आउँछ, ठुलो पार्किङ पनि छ यहाँ। र यहाँबाट चाहिँ हामी बिस्तारै 15 मिनट जति हिँड्छौँ होला हामी। बाटो राम्रो छ, मजाले हिँड्न सकिन्छ। हिँड्दैछौँ हामी, यस आउनुहोस् आफ्नो ठाउँलाई प्रमोसन गरौँ। पन्ध्र मिनटको हिँडाइपछि लगभग हामी ठ्याक्क गेटनिर आइपुगेका छौँ। हिँड्न त्यस्तो गाह्रो छैन, सिँढी सिँढी छ, बाटो छल्लेर भन्नु पर्दैन। यहाँको लोकल मान्छेहरूले, यहाँको समुदायले पुरा गेटको के अरे यो बारको रेलिङ व्यवस्था गरेको छ, र वहीँदेखि तलदेखि माथिसम्म र हामी ठ्याक्क गुफा देखिने ठाउँमा आइपुगेको छौँ। र तपाईँहरूलाई जानकारीको लागि, माथि गएको बाटो बन्दीपुर पनि जान मिल्छ र बन्दीपुरबाट पनि आउनु मिल्छ, र त्यहाँ सानो
प्रतीक्षालय र त्यहाँ खानेपानीको व्यवस्था पनि छ, धारा मिन्द्रो बोर्डर चोक र यो गेट र यो गुफा र यहाँ पानीसानी पनि बेच्दो रहेछ, पहिलाभन्दा धेरै व्यवस्थित भएको रहेछ। यताबाट बन्दीपुर जाने यस हामी गेटमा आइपुगेको छौँ। यस यहाँ हाम्रो दाई पनि हुनुहुन्छ, यो चाहिँ हाम्रै साथी हो, हाम्रै ग्रुप हो है। फेरि यहाँ हुनुहुन्छ हाम्रो दाई। दाई, यो गुफाको बारेमा केही भनिदिनुहोस् न त। यहाँ दुइटा साथीहरू गुच्चा खेल्दा खेल्दै फेला पारे भन्छ त हो। के भन्छ तपाईँको, तपाईँले थाहा पाएअनुसार के कस्तो छ? 2044 सालमा रे रामनवमीको दिनमा फेला पारे। ए 44 भन्छ त म जन्मिएको वर्ष रहेछ। ल ठिक छ, 70 वर्ष भयो। एकदम यहाँ हिसाबमा एकदम ट्यालेन्ट मान्छे हाम्रो आर्यन सिक्देल। 44 सालबाट 77 सालसम्म कपीराइट लाग्छ है फेरि आएछ बलको। अरू केही छ र दाइ यसको भन्नुपर्ने कुराहरू? हो तपाईँ चाहिँ 434 मिटर लामो हो। यस्तै यस्तै इन्फर्मेसन फराकिलो नम्बर वानै होला एसियाको, यस नेचुरलमा नम्बर वानै हो। भित्र त समर महिनामा त के अरे गरिम महिनामा त स्विमिङ पुल पनि हुन्छ अरे है त, पानी पानी ताल परेर के 10-15 दिन अगाडिसम्म पानी पनि थियो। यस यस यसतिर त सबै आर्टिफिसियल त हामी सबै मान्छेले बनाएको। यो चाहिँ नेचुरलमा एसियाको सबभन्दा ठुलो। ल हामी भित्र इन्टर गर्दैछौँ। दाइ टिकट काट्नु काट्नुपर्ने हो? पहिला त टिकट सिस्टम थियो है। ए एकदम राम्रो। ल दाईको यो दोकान पानी सानी टर्छ सब पाइदिनुहोस् ल। यो चाहिँ गेट हाम्रो सु गुफाको इन्ट्री। हामी जाँदैछौँ एक कुन्टा लाइट बोकेर। पहिला लाइटको व्यवस्था थियो, अहिले लाइटको व्यवस्था छैन। ल फोटो सोटो खिचौँ। एकदम दामी छ, हामी लाइट पुरा लाइटको व्यवस्थामा आएको छौँ। ल गाइस ल ल म अघि अघि हिँड्छु, पछि पछि है म गाइड जस्तै आज। ल यो यस र बाटो बाटो यो भुसुत भन्ने कुराहरू नेपालमा नगरे पनि हुन्छ। म होइन बाटो देखाउँछु नि। यस यो डेन्जर छ बाटो, यस्तो राम्रो छ। ल आउनुहोस्, चिप्लिन्न चिप्लिन्न। यस्तो दामी छ, यस्तो दामी छ। त्यो भूत फिल्ममा आएको छ त्यहाँ गरेर आइरहेको छ। एउटा हरर मुभी बनाउनु पऱ्यो भने दामी हुन्छ है। यताबाट पनि जानु मिल्छ, यताबाट पनि मिल्छ। यस यो डोरी डोरीको बाटो छ, एकदम इजी बाटो छ है। ए दामी भिडियो हान्छु म है। म माथि बसेर यस एकछिनै म माथि पुगेर बाटो देखाउँछु। ल हाम्रो साथीहरू बिस्तारै आउँदैछ। अब त इकोसाउन्ड पनि आउनु थाल्यो केटा, डन्डरा गई पनि। यस ए डोरी समाउँदै आउने हाम्रो अन्तिममा चाहिँ के अरे के न आर्यन सिक्देल। ल एकजना लाइट लिनु पछाडि बस। हेर यो यस्तो दामी छ, यो काउलीको जस्तो छ यो है। काउली हुन्छ नि, काउली काउली राखेर बनाएको छ क्या यो यो हुन्छ नि, यो ठ्याक्कै यो हरर मुभीमा देखाउँदैन यस्तो। यो त होइन क्या, अहिले देखाउँछ अग्लो यहाँ छ, हेरिहाल्छ अग्लो, डेन्जर अग्लो छ हो यो। यस लगाइज हामी फेरि बिस्तारै अगाडि बढ्दैछौँ। ल ल आऊ आऊ।
यहाँ अब बाबाजी बस्नुहुन्थ्यो पहिला पहिला, कहिले कहिले टिका लगाइदिन्थ्यो बुढोले, अहिले चाहिँ बिचरालाई झाडा लगायो होला कोरोना क्वारेन्टाइनमा बसिरहेको छ पुरा। यो यस्तो यहाँ यो पुरै यो यो गाडी हिँड्ने ठाउँ जस्तो क्या, बिस्तारै गाइदिन्छ यहाँबाट तल ओह्रालो छ है, यहाँ ओह्रालो छ यहाँ फेरि अहिले म देखाउँछु स्विमिङ पुल पनि हो। यो यहाँ चमेराहरू बस्थ्यो गाइज हो, यो ल बोतल चाहिँ नफालौँ है गाइज, हामीले पुरा यो माथिदेखि सब देखिन्छ, यो लाइटै पुग्दैन कि त्यही भएर झाला। यता चाहिँ पहिला स्विमिङ पुल हुन्थ्यो गाइज, यो स्विमिङ पुल कस्तो राम्रो छ यो यहाँ ल गाइस फोहोर नगरौँ। यताबाट जाने हो हामी चाहिँ होइन, यता चाहिँ स्विमिङ पुल छ ऊ त्यहाँसम्म जान मिल्छ जाने हो ल, स्विमिङ पुल त अलिक सुकिसक्यो अरे ल गाइस। यो यस्तो सबै यो के अरे हुन्छ नेचुरल छ दामी ल, यो दिस इज स्विमिङ पुल नेपाली नेचुरल स्विमिङ पुल, तर आज यो लाइटले नि नभेट्दो रहेछ क्या, अलिक विन्टर भएर समरमा त्यहाँ टन्नै पानी हुन्छ, यो यो चिसो छ नि, यो चिसो सब पानी भरिएको हो, यो यो हुँदैन जल छैन वहीँसम्म पुगिन्छ, छैन यताबाट छैन यो त्यहीँसम्म हो ल। हाम्रो आरएनसी दल अगाडि बढ्नुभएको छ, सुलभ राज भण्डारी पोखराको मेन फेब्रिकको ओनर, घर से देखिए घर से देखिए ये आदमी अब बिलाउँछ त मान्छे नडराइकन आउनुहोस् न, चिप्लिन्छ भने म भनिहाल्छु नि ल, यो एकदम यो नेचुरल हो, यो सबै नेचुरल बनेको। ल गाइस यस्तो दामी ठाउँ छ, एउटा हरर मुभी एउटा हन्टिङ मुभी गऱ्यो भने मजाले दामी देखिन्छ यहाँ ल, बिस्तारै आमै यहाँ अलिअलि चिप्लेर आएको छ बिस्तारै बिस्तारै आउनुहोस् ल, यहाँ यस्तो राम्रो छ ल, सब यो आइस जमे जस्तो भित्र, यो हेर नि सबै यो नेचुरल बनेको हो, यो फोटो खिच्ने त्यस्तै हो, पहिला लाइट थियो यहाँ अहिले लाइटहरू छैन, अह न उतापट्टि जाने ठाउँ छ फेरि, यो यहाँसम्म हो उताबाट फेरि घुमेर जाने ठाउँ छ क्या, यहाँ मन्दिर, यो पहिला पहिला जमानामा यहाँ ऋषिमुनिहरू ध्यान गर्ने ठाउँ र हामी एक्लै आउँथ्यो यहाँ सम्झिने यो सोल्टीहरू भनेको थियो हो, यो दामी छ उताबाट, यो काउली फ्लावर ढुङ्गा के हो, यो काउली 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 जोडेर बनाएको ढुङ्गा छ, यो चाहिँ हामीले राखेन नाम हो काउली फ्लावर, यो ध्यान गर्ने ठाउँ काउली काउली जोडेर जस्तो दामी छ, सबभन्दा दामी नै यो होला है सबै पुरा दामी हो। पहिला डोरी थियो त मान्छे हराउँथ्यो हराउँछ भनेर राखेको थियो क्या, अहिले त यो धेरै मान्छे आउनु जाने भएर यो हिँड्दै हिँड्दै बाटो बनिसक्यो, यहाँबाट तल गएर कता एउटा ऊ त सबभन्दा ठुलो खाल्टो छ, सबभन्दा दामी हुने क्या त्यो, त्यहाँ 20 तला घर नि अटाउँछ त्यहाँ हो, यो ऋषिमुनिको ठक्क अनुहार बन्छ, आँखा नाक मुख, अनि यहाँ चाहिँ हाम्रो 20 तला घर पनि मजाले अट्छ, आएर बनाउनु पर्ला
ल यहाँबाट भरिङबाट बिस्तारै झरौँ ल, जाने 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 यहाँबाट जाने पुरा अनि त्यहाँसम्म जाने भरिङ छ यहाँ ठुलो देखिया देखिया ल आउनु आउनु बिस्तारै बिस्तारै आउनु ल भरिङ छ मजाले आत्तिनु पर्दैन आनन्द ल्याउने फाइनल्ली हामी गुफाको इन्डसम्म आएको छौँ यसको एन्ड यहाँसम्म हो है ल यस्तो छ मजाले यो माथिको पार्ट यसरी हामी आएको छौँ र साथीहरूलाई कस्तो लाग्यो गुफा ए यहाँ त फोन लाग्दै लाग्दैन रमाइलो छ यहाँ हामी टोटल हामी कति 15-20 मिनट त आयौँ होला है ठिक छ सुनसान ल लाइट अफ गर्दाखेरि लाइट अफ गर्दाखेरि यस्तो छ हामी ल गाइस कतै अन्धकार केही छँदै छैन ल अब हामी फेरि फर्किँदैछौँ यो पुरानो पुरानो बाजेहरू आएर यहाँ आएर ध्यान बस्ने ठाउँ सुलभ कस्तो फिल भएको छ त हो डर लागेछ एकचोटि डर लाग्यो माई लर्ड भनिदेऊ नि त यता हेरेर भनिदेऊ त ल यस्तो जाडोमा पनि पसिना आएको छ कसै कसैलाई डरले ठिक छ डराउनु पर्दैन यो डरलाई लुकाउनको लागि के जाडो भएको छ भन्छ सबजना टी सर्टमा आएको छ यहाँ हाम्रो आर्यन सिग्देल यहाँ पर्नुभएको छ एकदम जम्प हान्नुभएको थियो राजेशमले बनाएको यो राजेशमले बनाएको खाल्टोमा दामी हामीले फेरि एकचोटि रिपिट गरौँ न अलिअलि अप्ठ्यारो अप्ठ्यारो छ यो हामी त ल त्यहाँबाट ठ्याक्क हाम फाल्नु त यस ओ ल ल ब्रो हामी फालिदिउँ ल झ्याम्मै यस अब अर्को अप्ठ्यारो बाटो भनेको यो पहिला पहिला डोरीसम्म मात्रै आउँथ्यो अहिले चाहिँ हामी दौडेर जान पनि मिल्छ होइन होइन डोरी छोड्नु न यस बिस्तारै बिस्तारी हो यहाँ टेक छु ल भो त्यहाँ मेरो लाइटमा मेरो लाइट हुँदै आऊ ल हो त्यहाँ लाइटमा यस अब यता हो अब यता हो यता यता हो ल यहाँबाट जम्प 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 ओ ये ताली ल दामी हाम फालिदियो ल यस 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 ल अब दुईजना ल आउनु आउनु के हुँदैन ल हामी चाहिँ कहाँबाट आउनु भयो दुईजना हो गोर्खा कुन ठाउँबाट बजारमै हो लक्ष्मी बजारमै हो ठिक छ बिस्तारै बिस्तारै आउनु हो त्यहाँ टेक्नु बिस्तारै पर्दैन डोरी ढुक्क आइहाल्छु ल हो ल हाम भन्नु ल यस ल आयो आयो ल दामी आयो ल अनि केही छैन लाइट खस्यो मान्छे नखस्यो हुन्छ ल केही छैन खसे नि तिरौँला अहिले ल जम्प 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 यस ल दामी
यो चाहिँ हाम्रो रङ वे, हामी फर्किँदै क्रममा यो रङ टङ हुनसक्छ, यहाँ गएर रङ वे हो यो, ए दामी छ यहाँ चाहिँ, आउनु पर्दैन न हौ। पहिला चाहिँ यहाँ डोरी छोरी तानेर सब लैजान्थ्यो, दामी छ यो बाटो चाहिँ हो, यो बाटो डेन्जर छ। हामी चाहिँ पहिलापट्टि आउँदाखेरि यो बाटो पुरै हिँडेर गयो हो, यहाँ आउनको लागि चाहिँ पुरा त्यो लाइट साइट सब व्यवस्था गरेर, यता छ यता बाटो, यतापट्टि यताबाट हो ल, माथि हेर्नु माथि यस्तो छ, माथि समयर समय छ कि है, छैन होला बत्ती बाल्न त फुट्छ, समयर छ कि, कता हो नि अघि मैले देखाएको थिएँ, ल गाइज को बाँकी छ, त्यो लाइटले भेटुन्जेलसम्म माथि, यस नाइस वाकिङ, क्लाइम्बिङ भन्नुपर्ने भयो अब, यस यो ब्रो भेरी गो, फेरि अर्को ग्रुपहरू यहाँ आएको छ, यहाँ त जाम जाम, अरू टोलीहरू नि आउँदैछन्, हामी फर्किँदै पहिला लाइट थियो कि यहाँ दामी वाला लाइट, तिमीहरू गाडी त मै छु त अनि, चिप्लेडी खेल्यो यहाँ, चिप्लेडी खेल्यो बाटो, कोही कोही ठाउँमा अलि अप्ठ्यारो छ, ल ल ए ल हाम फालिदिनु हुन्छ, चिप्लिदिनु हुन्छ हाम्रो आरएनसीले जस्तै गरेर, ए मक्का दर चिप्ले त ल, ए चढ्दाखेरि डराइन् त, ल हामी त बाहिर निक्लिँदैछौँ हाम्रो गाइजहरू, ल ल आमा छिटो ल यहाँबाट निक्लिने, लाइट देखिरहेको छ निक्लिने ठाउँमा, यो यहाँ लड्यो गाइज, लड्यो गाइज, लड्यो जुत्ता चिप्लो भयो जस्तो छ कि,
यहाँ चाहिँ यस्तो लडेर मान्छेको अनुहार जस्तै भइसकेको छ। ए ल निक्लिँदैछौँ हामी दुइटा बाटो। यस बाहिर आइपुग्यो। यस सुलभ लड्दियो नि फेरि एकचोटि। यस राम्रो एक्सपिरियन्स भयो एकदम एकदम है। सब चिनो ल्याएको छ पछाडि पछाडि ब्यागमा। यस यहाँ पनि मिस्टर सुलभको है जुत्ता जुत्तादेखि लिएर सब मिस्टर आर्यन सिग्दलको। यहाँबाट मजाले भ्यू देख्न पाइन्छ यो गोर्खामाथिको। मलाई लाग्छ कि गणेश हिमाल दामी भ्यू छ। यहाँबाट राम्रो भ्यू देखिन्छ। अब सुलभको हालत दामी भएको छ यहाँ झन्। एच यस जुत्ताको यो के अरे हाम्रो मिन्ट फेब्रिकमा एकदम एभाइलेबल छ। यो चिप्लेर लड्नको लागि चाहिँ मान्छे चिप्लिया रहेछ यो। तर तपाईँहरूलाई चाहियो भने राम्रो राम्रो कपडा मिन्ट फेब्रिक अनलाइनमा गएर सर्च गर्न सक्नुहुन्छ। यात्रा यति नै नेक्स्ट भागमा भेटौँला या कुनै फिटनेस ट्रेनिङमा भेटौँला। धन्यवाद च्यानललाई सब्सक्राइब गर्न बिर्सिनुहोला। तपाईँलाई भिडियो मन पऱ्यो भने सेयर गर्नुहोस्, मन परेन भने कमेन्ट गर्नुहोस्। तपाईँहरू ठाउँमा भिजिट गर्न सक्नुहुन्छ, एकदम राम्रो छ, एकदम राम्रो एक्सपिरियन्स हुनेछ। धेरै हिँड्नु पनि पर्ने छैन है बिमल नगरबाट, आधी घन्टा हिँड्यो भने मजाले पुगिन्छ। यो बिमल नगर बजार तलबाट मजाले देखिन्छ। यो मर्स्याङदी खोला, यो हाम्रो बिमल नगर बजार तनहुँ। रमणीय दृश्य पनि देख्न सकिनेछ यहाँबाट हिमाल। बाई बाई सियु। फर्केको अवस्था गाइजहरू पुरा थकाइमा के छ अवस्था ठिक छ नि होइन। गुरु निकाले हुन्छ कि हाम्रो